चितवनका किसानहरू आन्दोलित बन्दै सडकमा तरकारी फाल्न थालेपछि रवि लामिछानेलाई पीर परेको छ र उनले किसानका समस्या सम्बोधन गर्नका लागि सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका छन्। के भनेका छन् लामिछानेले देखाउँछौं। अब उहाँले एउटा वियोगान्त तस्बिर समेत सामाजिक सञ्जालमा मैले भेटाएको भनेर पोस्ट गर्नु भएको छ। रवि लामिछाने माननीय सांसदज्यूले लेख्नु भएको छ, प्रति केजी 5 रुपैयाँमा पनि बिक्री नभएपछि सडकमै तरकारी फाल्नुपर्ने बाध्यतामा छन् देशभरका किसानहरू। देशका किसानले उत्पादन गरेको तरकारीको मूल्य छैन, बजार छैन। किसानले सुनौलो भविष्यको सपना बुन्दै उत्पादन गरेको तरकारी मूल्यविहीन बनेपछि फाल्नुपर्ने बाध्यतामा किसानहरू पुगेका छन्। यो दर्दनाक अवस्थाको अन्त्य गर्न म लागि पर्ने छु, हामी लाग्नेछौँ, समस्या थाहा छ, समाधान खोज्नेछौँ। प्रिय चितवनवासी, केही दिनमा भेट्न आउँदैछु भनेर रवि लामिछानेले लेख्नु भएको छ। उहाँका लेखाइहरू अत्यन्तै मर्मस्पर्शी छन्। किसानहरूको भावना बुझेको जननेताको जस्तो भनाइ उहाँले लेख्नु भएको छ। दर्शकवृन्द नमस्कार। एउटा गम्भीर विषयका साथ हामी उपस्थित भएका छौँ। तपाईँ नेपालपुकार.com हेर्दै हुनुहुन्छ। यो समाचार हो चितवनको। पटक पटक चितवनका किसानहरूले आफ्नो तरकारी अथवा आफ्नो उत्पादनको उचित मूल्यको माग गर्दै सडकमा प्रदर्शन गरे, तर उनीहरूको मागलाई सम्बोधन गरिदिने कुनै पनि निकाय भएन। उनीहरूले भेटेनन्। राज्यका कुनै पनि निकायले किसानको पीर मर्का र समस्या सम्बोधन गर्न सकेनन्। अन्ततः उनीहरू सडकमा उत्रन बाध्य भए र आज केही क्षण अगाडि मात्रै चितवनका तरकारी उत्पादक किसानहरू सडक प्रदर्शनमा उत्रिएका छन् र उनीहरूले आफ्नो उत्पादनलाई सडकमा फ्याँकेर सरकारको ध्यान आकर्षण गरेका छन्। तर पनि सरकार रमिते जस्तै बनेको छ। किसानका समस्या समाधान गर्नका लागि सरकारले कुनै पनि किसिमको तत्काल एक्सन लिने त्यो सम्भावना देखिएको छैन। मुखदर्शक बनिरहेको छ सिंहदरबारको सरकार। अर्को प्रदेश सरकार त्यस्तै मुखदर्शक बनिरहेको छ। किसानका माग समस्या सम्बोधन गर्नका लागि कुनै पनि चासो सरकारले दिइरहेको छैन। चितवनका किसानहरू किन सडकमा उत्रिए, उनीहरूका समस्या के हुन् र उनीहरूले सरकारलाई किन यसरी सडकमै आएर तरकारी फ्याँकेर दबाब दिइरहेका छन्, भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। त्यसपछि आफ्ना भनाइहरू राख्न नभुल्नुहोला। कृषि प्रधान देश नेपाल, यहाँका 80% मानिस कृषि पेसामा आबद्ध छन्। त्यसकारण यो देशको नाम कृषि प्रधान रह्यो। हामीले पढ्दै आएका छौँ, देख्दै आएका छौँ। तर विडम्बनापूर्ण अवस्था यो छ कि यही कृषि प्रधान देशका किसानहरूले समयमा बिउ पाउँदैनन्, समयमा मल पाउँदैनन् र बिउ र मलको अभावमा उनीहरूले जबरजस्त व्यवस्था गरेको त्यो खेतीमा उनीहरूले सिँचाइ गर्न पाउँदैनन्। त्यति मात्रै होइन, बल्ल बल्ल उत्पादन भएको बिरुवामा उनीहरूले बिरुवा जोगाउनका लागि रोग प्रतिरोधी औषधि छ्याप्न पाउँदैनन्। तर पनि यो देशमा किसानहरूले नङ्ग्रा ख्याइरहेका छन्, पसिना बगाइरहेका छन्, रगत बगाइरहेका छन्। उनीहरूले त्यसको मूल्य कहिल्यै पाउँदैनन्, मूल्य चुकाइरहेका छन्। नेताहरू, जनप्रतिनिधिहरू, स्थानीय सरकारका प्रतिनिधिहरू जनतालाई आश्वासन दिन्छन्, हरेक पटकको बजेटमा कृषि केन्द्रित योजना ल्याउने भन्छन्, तर ती किसानले कहिल्यै केही पाउँदैनन्। केवल नारामा मात्रै सीमित छ किसानका एजेन्डा। अर्को कुरा, हामी भूपरिवेष्टित देशमा छौँ। हाम्रा छिमेकी मुलुकहरूले भूपरिवेष्टित मुलुकका लागि विशेष सब्सिडीमा सामान आयात गर्न दिनुपर्छ, तर छिमेकी मुलुकले हामीलाई न त रासायनिक मल उपयुक्त समयमा उपयुक्त परिमाणमा दिन्छ, न त अन्य कुनै पनि किसिमका कच्चा पदार्थ नेपाललाई सहयोग गर्छ। यो बाध्यात्मक अवस्थामा रहेका किसानहरूलाई अझ बढी सरकारले अर्को प्रहार गरेको छ। नेपालमा उत्पादन भएका यी कृषि उपजहरू उपयुक्त बजार मूल्य दिँदैन। बजारमा भारतीय विषादी युक्त तरकारीहरू छ्याप्छ्याप्ती पाइन्छन्, तर नेपाली बजारमै उत्पादन भएको, नेपाली किसानले उत्पादन गरेको
अर्ग्यानिक तरकारीले बजार पाउँदैन र किसानहरू बजार नपाइसकेपछि सडकमा उत्रनुको विकल्प देख्दैनन्। यसै सन्दर्भमा चितवनका किसानहरू आन्दोलनमा उत्रिसके पछाडि चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद रवि लामिछानेले भर्खरै मात्रै एउटा पोस्ट गर्नुभएको छ। उहाँले लेख्नु भएको छ सामाजिक सञ्जाल फेसबुकमा, म उहाँको स्टाटस जस्ताको तस्तै तपाईलाई पढेर सुनाउन चाहन्छु। उहाँले एउटा वियोगान्त तस्बिर समेत सामाजिक सञ्जालमा मैले भेटाएको भनेर पोस्ट गर्नुभएको छ। रवि लामिछाने माननीय सांसदज्यूले लेख्नु भएको छ, प्रति केजी 5 रुपैयाँमा पनि बिक्री नभएपछि सडकमै तरकारी फाल्नुपर्ने बाध्यतामा छन् देशभरका किसानहरू। देशका किसानले उत्पादन गरेको तरकारीको मूल्य छैन, बजार छैन। किसानले सुनौलो भविष्यको सपना बुन्दै उत्पादन गरेको तरकारी मूल्यविहीन बनेपछि फाल्नुपर्ने बाध्यतामा किसानहरू पुगेका छन्। यो दर्दनाक अवस्थाको अन्त्य गर्न म लागि पर्ने छु, हामी लाग्नेछौँ, समस्या थाहा छ, समाधान खोज्नेछौँ। प्रिय चितवनवासी, केही दिनमा भेट्न आउँदैछु भनेर रवि लामिछानेले लेख्नु भएको छ। उहाँका लेखाइहरू अत्यन्तै मर्मस्पर्शी छन्। किसानहरूको भावना बुझेको जननेताको जस्तो भनाइ उहाँले लेख्नु भएको छ। तर उहाँ आफै पनि यति बेला गृह मन्त्रालय दिन्छस् कि सरकार छोडिदिउँ भनेर बार्गेनिङ गरिराख्नु भएको छ। यद्यपि उहाँकै पार्टीका नेता सरकारमा भए पनि उहाँले खासै काम गर्न सक्नु भएको छैन। यो भनिरहँदा आम नागरिकले रवि लामिछानेलाई गाली गर्यो पनि भन्न सक्नुहुन्छ। गाली होइन, राजनैतिक खबरदारी हो यो। किनकि राजनीतिमा सबथोक जायज हुन्छ। उहाँ गैर सांसद हुँदा हामी गृहमन्त्री उपप्रधानमन्त्री बन्नुपर्छ भनिरहेका छौँ, यो पनि जायज मानिरहेका छौँ भने उहाँकै पार्टीका नेताहरू मन्त्री छन्, श्रम मन्त्री छन्, स्वास्थ्य राज्य मन्त्री छन्, शिक्षा मन्त्री छन् र उनीहरूले आफ्नो विभागीय मन्त्रालय अन्तर्गतका जिम्मेवारी कति पूरा गरेका छन्, कति पूरा गर्न बाँकी छ, कति जनताका आशा अपेक्षा छन्, सम्बोधन हुन सकेको छ कि छैन, नागरिकले खबरदारी गर्नै पर्छ। हामीले त अझ बढी खबरदारी गर्नुपर्छ। किन गर्नुपर्छ भने हामीलाई रवि दाइले सिकाएकै सत्तामा भएकाहरूलाई खबरदारी गर्नुपर्छ, प्रश्न गर्नुपर्छ भनेर उहाँले नै सिकाएको हो। त्यसकारण हामी रवि दाइ माथि पनि प्रश्न गर्छौँ, उहाँका पार्टीका अन्य नेता सांसद मन्त्री माथि पनि प्रश्न गर्छौँ र आम किसानका समस्या समाधान गर्नका लागि यति बेला कृषि तथा पशुपन्छी विकास मन्त्री जो हुनुहुन्छ उहाँको पनि ध्यान आकर्षण गर्छौँ, उहाँमाथि पनि प्रश्न गर्छौँ र सिङ्गो सरकारको नेतृत्व गरिरहने पुष्पकमल दाहाल प्रचण्डमाथि पनि प्रश्न गर्छौँ। उहाँकै निर्वाचन क्षेत्र हो चितवन, उहाँले छाडे पनि उहाँकै छोरी रेणु दाहाल महानगरपालिकाको मेयर हुनुहुन्छ। यसको जिम्मेवारी मेयरले पनि लिनुपर्छ। चितवनका किसानहरूको उत्पादनले किन बजार पाउन सकेन, किन उचित मूल्य पाउन सकेन, यसतर्फ स्थानीय तहको सरकारले पनि ध्यान आकर्षण गराउनुपर्छ। स्थानीय सरकार नै हो प्रत्यक्ष रूपमा किसानसँग जोडिएर किसानको समस्या समाधान गर्ने पहिलो निकाय। त्यसपछि मात्रै संघीय संसद होला, त्यसपछि केन्द्र सरकार होला, त्यस सँगसँगै प्रदेश सरकार पनि जोडिएर आउला। यी सम्पूर्ण पक्षहरूले किसानका समस्या समाधान गर्नका लागि आजैदेखि अहिलेदेखि नै कदम चालुन, पहल गरून् र किसानको समस्या 24 घण्टा भित्रै समाधान होस्। भारतीय नाकाबाट आउँदै गरेका ती तरकारीका ट्रकहरू 2 दिन रोकिउन्, तर नेपाली उत्पादनले तत्काल बजार पाउनुपर्छ, नेपाली किसानले तत्काल मूल्य पाउनुपर्छ। हामीले पटक पटक चितवनका किसानहरूले मिल्क होलिडे मनाएको समाचार देखेका छौँ, सुनेका छौँ, प्रसारण गरेका छौँ। यसैगरी यसपटक किसानहरूले तरकारीको मूल्य नपाए पछाडि तरकारी फेरि सडकमा फाल्नुपर्ने अवस्था सृजना भएको छ। यो अवस्था अन्त्य गर्नका लागि तत्कालै सिंहदरबारले ध्यान दियोस् र समस्याको समाधान गरोस्। अहिलेलाई हाम्रो यो पछिल्लो अपडेट यति नै। यो लगायत अन्य विभिन्न सामग्रीहरू हामी निरन्तर तपाईलाई अपडेट गराइरहनेछौँ। हामीसँगै रहनुहोला। बिदा हुन्छौँ। नमस्कार।